नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। प्रधानमन्त्रीमा चुनिएको 51 दिनमा केपी शर्मा ओलीले पहिलो विदेश भ्रमण गर्दैछन्। आगामी 23 गते ओलीले नियमिततालाई निरन्तरता दिँदै भारतको राजकीय भ्रमण तय गर्दैछन्। नाकाबन्दीदेखि तिनै तहको निर्वाचनसम्म आइपुग्दा ओलीले भारतप्रतिको दृष्टिकोण कडा बनाए। त्यो कडाई प्रधानमन्त्री हुँदाका बखत बाहेक निर्वाचनका बेला शब्द र भाषणहरूमा सीमित भयो। संविधान संशोधनलाई समेत राष्ट्रियताको विषयसँग जोडेर राष्ट्रवादी नेताको छवि बनाएका ओलीले त्यसको फल निर्वाचन परिणाममा देखाएका छन्। भाषणबाजी र उद्घोषहरू अब व्यवहारमा खोजिरहेका छन् विश्वासका छाप लगाउने आम जनताले। यस्तो बेलामा त्यही भारतसँगको सम्बन्ध सुधारसँगै सद्भाव भ्रमणको रूपमा हुन लागेको भ्रमणले जनस्तरमा के फाइदा पुग्छ? जनजीविकाका विषयमा के गरिनुपर्छ? आजको मिसन न्युज। पच्चिस महिनापछि ओली पुनः प्रधानमन्त्रीको रूपमा भारतको भ्रमणमा जाँदैछन्। भ्रमणको एजेन्डाका बारेमा प्रधानमन्त्री ओली आफै र परराष्ट्र मन्त्रालयले घनीभूत रूपमा गृह कार्य गरेका छन्। भ्रमणको एजेन्डाको बारेमा खासै गृह कार्य गर्नुपर्ने अवस्था भने छैन। परराष्ट्र मन्त्रालयसँग भारतसँगका विषयहरूको लामो लिस्ट पहिले नै छ। खाली नयाँ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई बुझाउने हो र भारतलाई एक ढङ्गले भन्ने हो भने रिफ्रेस गराउने मात्रै हो। नयाँ एजेन्डाको कुरा गर्दा भारतको केही नयाँ परियोजना तथा आर्थिक सहयोगको घोषणा गर्न सक्छ, जुन ठोस रूपमा टुङ्गिएको भने छैन। यस अघिको भ्रमणको तुलनामा यसपटक ओलीका लागि अनुकूल छ। यस अगाडि नाकाबन्दीको आलो घाउ र मधेसवादी दलहरूको मागलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्छ भन्ने भारतको अडानका बीचमा ओलीको भ्रमण भएको थियो। राजनीतिक एजेन्डाले अन्य विषयलाई ओझेलमा पारेको थियो। अहिले संविधान संशोधनको विषय मधेसवादी दल र दिल्ली दुवैको प्राथमिकता छैन। संविधान संशोधनको कुनै अमूर्त दस्तावेजमा प्रधानमन्त्री ओलीले हस्ताक्षर गरिदिएमा त्यसैको जगमा अर्को 5 वर्ष मन्त्री हुने चक्करमा मधेसी दलहरू छन्। अघिल्लो पटक भारतीय पक्षले संविधान संशोधनको विषय संयुक्त वक्तव्यमा राख्न चाहेको र त्यसमा नेपाली पक्षले असहमति जनाएका कारण संयुक्त वक्तव्य समेत जारी हुन सकेन। त्यसैले राजनीतिक रूपमा निकै अनुकूल वातावरण छ अहिले। त्यसमाथि परराष्ट्र मन्त्री प्रदीप गेवालीले आन्तरिक राजनीतिक मामिलामा भारतीय पक्षसँग कुराकानी नहुने बताएका छन्। भारत भ्रमण मूलत सद्भाव भ्रमण हो। त्यसो भएर दुई देशबिचको परम्परादेखि रहँदै आएको सम्बन्धलाई अझ नयाँ उचाइमा उठाउने, विगतमा देखा परेका केही उतार चढावहरूलाई व्यवस्थित गर्दै अहिलेको आवश्यकता सुहाउँदो 21 शताब्दी सुहाउँदो सम्बन्धको रूपमा यसलाई अझ सुदृढ गर्ने र खास गरेर परस्पर सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने यी कुराहरूमा भ्रमण केन्द्रित हुनेछ। त्यसो गरिरहँदा 4-5 वटा कुराहरूमा हाम्रो ध्यान छ। पहिलो त नेपाल र भारतको बिचमा विश्वासको सम्बन्धलाई अझ सुदृढ गर्ने, विश्वासको तहलाई अझ सुदृढ गर्ने नै कुरा हो। त्यसो हुन सक्यो, त्यसो हुने बित्तिकै अथवा विश्वासको जग बलियो हुने बित्तिकै त्यसले अरू धेरै कुराहरूलाई स्वतः चाहिँ व्यवस्थित गर्छ। दोस्रो, नेपाल र भारतको बिचमा खास गरेर नेपालको ठुलो व्यापार घाटा एउटा चुनौतीको रूपमा रहँदै आएको छ। हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ र सबभन्दा ठुलो ट्रेड पार्टनरको रूपमा हामीले भारतबाट बढी उदार विगतका सहमति अनुकूलको र नेपालको विकासप्रति सकारात्मक सुझबुझको त्यो सुझबुझपूर्ण व्यवहारको हामीले अपेक्षा गर्छौँ। त्यसबाट छलफलको एउटा विषय व्यापार अभिवृद्धि गर्ने, त्यसका लागि जहाँ जहाँ समस्याहरू छन्
ती समस्याहरूलाई चाहिँ समाधान गर्ने कुराहरूमा हाम्रो केन्द्रित हुनेछ। तर गेवालीले भने जस्तै राजनीतिक मामलाका विषय उठ्दै उठ्दैनन् भनी ठोकुवा गर्न सकिने अवस्था भने छैन। ओलीका लागि क्षेत्रीय तथा भू राजनीतिक अनुकूलता पनि छ। अनुकूलतासँगै आम नेपालीले खास अपेक्षा पनि गरेका छन्। विशेषतः उनले 3 वर्षदेखि सार्वजनिक रूपमा दिइरहेका अभिव्यक्ति तथा वाम गठबन्धनको चुनावी घोषणा पत्रका कारण भारतसँगको सम्बन्धमा रहेका केही महत्त्वपूर्ण विषयलाई उसले दृढतापूर्वक उठाउने र समाधान गर्ने अपेक्षा आम रूपमा रहेको छ। द्विपक्षीय सहयोग र ढिला भएका विकास परियोजनाहरू निश्चय नै ध्यान दिनुपर्छ। पञ्चेश्वर, अरुण तेस्रो लगायतका विषयहरूमा ओलीको भ्रमणले गति देओस् आम नेपालीको अपेक्षा। 500 र 1000 का नोटहरू रद्द भएको घोषणापछि उत्पन्न समस्याको समाधान। सन् 2016 को नोभेम्बरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 का नोटहरू रद्द भएको घोषणा गरे। नेपाल र भारतमा रहेका नेपाली नागरिकहरूले सो नोट साट्न पाएका छैनन्। व्यापारी तथा उच्च तहका सरकारी व्यक्तिहरूले कुनै न कुनै रूपमा आफूसँग रहेका नोटहरू साटे, तर सामान्य नेपाली जनताले साट्न पाएका छैनन्। नोट साट्ने व्यवस्था मिलाउन भन्दै दुई पक्षका बीचमा लामो समयसम्म वार्ता भयो, तर अहिलेसम्म कुनै प्रगति भएको छैन। प्रधानमन्त्री ओलीले यो विषयको हल खोजे भने त्यसले सामान्य जनतालाई ठूलो राहत पुग्नेछ। वर्षेनी तराईमा आइलाग्ने बाढी र डुबानको समस्या समाधान। गएको साउन भदौमा तराईमा ठूलो बाढी आयो, अब फेरि वर्षायाम सुरु हुँदैछ। गत वर्षको बाढीको समयमा ओली प्रमुख प्रतिपक्षी दलका नेता थिए। उनले भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध तथा सडकका कारण नेपाली भूभाग डुबानमा परेको विषय जोड तोडका साथ उठाए र त्यसको तत्काल समाधान हुनुपर्ने बताए। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदैछन्। उनले ध्यान दिनुपर्ने अर्को विषय त्यो पनि हो सीमा क्षेत्रमा नेपालीले भोगिरहेका गम्भीर समस्याको समाधान। सीमा क्षेत्रका नेपालीहरूले भोगिरहेका समस्याहरू अत्यन्तै गम्भीर समस्या हुन्, तर कुनै पनि सरकार तथा राज्य प्रमुखले यो समस्यालाई गम्भीर रूपमा भारतीय पक्षसँग उठाएका छैनन्। बाढी र डुबानका बेला गाली गर्नुबाहेक कूटनीतिक तहमा खासै पहल हुन नसकिरहेका बेला यो विषयलाई ओलीले छुटाउन हुँदैन। भारतमा रहेका नेपाली नागरिकको समस्या जटिल बन्दै पनि समस्या निकै जटिल छ। हरेक भारत भ्रमणको समयमा दिल्लीमा रहेका नेपाली समुदायले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने गर्छन्। विशेषतः भारतमा रहेका नेपालीले नेपाली नागरिकताका आधारमा बैङ्कमा खाता खोल्न पाइरहेका छैनन्। यो जनजीविकासँग जोडिएको विषय हो। ओलीले राष्ट्रियताका सवालमा पुरा गर्नुपर्ने जिम्मेवारी त छँदैछ। यस्ता विषयमा ध्यान दिए ओलीको लोकप्रियता बढ्नेछ। संविधानको घोषणापछि अलिकति चुनौतीपूर्ण अवस्थाहरूलाई पार गर्दै हामीले भर्खरै 3 तहको निर्वाचन सम्पन्न गरेका छौँ। जनताको एकदम स्पष्ट जनादेश छ नयाँ सरकारको पक्षमा, र सरकारको दृष्टिकोण पनि एकदमै स्पष्ट छ मुलुकको आर्थिक विकास र समृद्धिमा केन्द्रित हुने। यो आर्थिक विकास र समृद्धिका लागि हामीलाई एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण चाहिन्छ, हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सहयोग चाहिन्छ, स्वाभाविक रूपले त्यसमा भारतको पनि सहयोग चाहिन्छ, र हामीलाई ठुलो वैदेशिक लगानी पनि चाहिन्छ। यो भ्रमण मार्फत हामी भारतीय निजी क्षेत्रलाई, लगानीकर्ताहरूलाई, बिजनेस कम्युनिटीलाई यही सन्देश दिन चाहन्छौँ, अब नेपाल बिल्कुल नयाँ युगमा प्रवेश गर्यो, स्थिरताको युगमा प्रवेश गर्यो, एकदमै लगानी मैत्री वातावरण नेपालमा छ। आउनुहोस्, लगानी गर्नुहोस् र दुवैले भनौँ लाभान्वित हुने खालको एउटा बाटोमा अगाडि बढौँ, यी सन्देशहरू हामी दिनेछौँ। त्यसका अलावा दुई देशको सम्बन्धका अरू विविध पक्षहरू, कतिपय हिजोदेखि त्यतिकै पेन्डिङ रहेका प्रोजेक्टहरूलाई समयमा सम्पन्न गर्ने कुराहरूमा हुनेछ। कुनै नयाँ सम्झौताको हाम्रो तयारी छैन। तर मन्त्री गेवालीका भनाइअनुसार बुँदा बुँदामा यसरी ओलीले मोदीसँग डिल गर्ने छैनन्। यदि त्यसो भयो भने यसअघिका प्रधानमन्त्रीको भ्रमण र ओलीको भ्रमण तात्विक फरक पार्ने देखिँदैन। यस्ता विषयमा नेपालले स्पष्ट अडान राख्न नसक्दा त्यसको असर हर नेपालीले वर्षौँदेखि खेप्दै आएका छन्। आगामी 23 गतेदेखि 25 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भारत भ्रमण तय भएको छ। ओलीले पनि विगतको परम्परालाई कायम राख्दै पहिलो विदेश भ्रमणको सुरुवात
आफ्नो मुलुकबाट सुरु गरेकोमा भारतीय पक्ष पनि खुसी देखिन्छ। यो कुरा निर्वाचन नसकिँदै विदेश मन्त्री सुषमा स्वराजले गरेको नेपाल भ्रमण र बीचका टेलिफोन संवादहरूले पुष्टि गर्दछ। प्रधानमन्त्री केपी ओलीले भ्रमणका क्रममा गर्नुपर्ने जनजीविकाका विषयहरू के हुन्? यी पाँच बुदा जसले ओलीको भारत भ्रमणलाई भारत पीडित जनताले मुक्त कण्ठले प्रशंसा गर्नेछ। सन् 1950 लगायतका सन्धि सम्झौता त छँदैछ, तर जनजीविकाका प्रत्यक्ष असर पार्ने यी पाँच बुदाहरूलाई प्रधानमन्त्रीले ख्याल गर्ने पर्दछ। दिन प्रतिदिनको छिमेकी राष्ट्रको हेपाईले मुलुक यसरी बुदा बुदामा न्यायको खोजी गर्न विवश छ। यो सहित देशले अब नीतिमा सुधार गर्न आवश्यक छ कि भारत मात्रै होइन उत्तरी छिमेकी राष्ट्र चीन लगायत अरू देशहरू जसलाई नेपालले हेर्ने दृष्टिकोण बनाउन जरुरी छ। यसरी एमाले माओवादी केन्द्र संयुक्त घोषणापत्रको सार तथा राष्ट्रवादी धारणा अनुरूप निर्धारण गरिएका विदेश नीति छन् र ती नीतिमा लेखिएका प्राथमिकता नयाँ भने होइन। यद्यपि नयाँ संविधान घोषणापछि गरिएको नाकाबन्दी पश्चात भारतका कटु आलोचक तथा चीनसँग सुमधुर सम्बन्ध भएका भनिएका ओलीले भारत सरकारप्रति कस्तो नीति बनाउलान्? लामो समयपछिको स्थायी सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 गतेबाट छिमेकी राष्ट्र भारतको औपचारिक भ्रमण सुरु गर्दैछन्। निर्वाचन प्रक्रिया समेत नसकिँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर नेपाल आएकी विदेश मन्त्री सुषमा स्वराजले ओलीलाई भारत भ्रमणको निम्तो दिएकी थिइन्। यसैबाट अड्कल लगाउन सकिन्थ्यो कि भारत नेपालसँगको पुरानो सम्बन्ध सुधार ल्याउन आतुर देखिएको छ। सम्बन्ध सुधारको मुख्य आधार भनेको नीति हो। अब नेपालले भारत प्रति बनाउने नीति नै नयाँ सम्बन्धको मुख्य आधार हो। नयाँ सम्बन्धका आधार तयार हुन यस अघिका सन्धि सम्झौताले खास प्रभाव पार्ने देखिन्छ। हुन त सन् 1950 शान्ति तथा मैत्री सन्धि लगायत नेपाल र भारत बीच भएका असमान सन्धि सम्झौता पुनरावलोकन गरी राष्ट्रहित अनुकूल नयाँ सन्धि सम्झौता गर्ने प्रतिबद्धता एमाले माओवादी केन्द्रको संयुक्त घोषणापत्रमा लेखिएको थियो। राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकतालाई विदेशी नीतिको प्रमुख आधार भनी घोषणापत्रमा व्याख्या गरिएको छ। उक्त घोषणापत्र प्रति ओली प्रतिबद्ध भए असमान सन्धि सम्झौता खारेज गरी राष्ट्रहित अनुकूल नयाँ सन्धि सम्झौता गर्नु भारत नीतिको प्रमुख आधार हुनेछ र त्यही नीतिले नेपाल भारत सम्बन्ध निर्माण गर्नेछ। त्यसैले घोषणा पत्रमा व्यक्त गरिएको प्रतिबद्धता अनुरूप राष्ट्रहित अनुकूल नयाँ सन्धि सम्झौता गर्ने नीतिलाई प्राथमिकता देलान् कि भारतसँग सम्बन्ध सुधार गर्ने नाममा उक्त प्रतिबद्धतालाई पाखा लगाउलान्। त्यसैले भारतसँगको सम्बन्ध र भारत नीति राष्ट्रवादी ओलीको अग्नि परीक्षा हुनेछ। यद्यपि ओलीको आगामी दिल्ली यात्रा नै परीक्षाको केन्द्र होइन। सन् 1950 शान्ति तथा मैत्री सन्धि लगायत नेपाल र भारत बीच भएका असमान सन्धि सम्झौता पुनरावलोकन गर्न गठित प्रबुद्ध समूहको नेपालतर्फका प्रमुख भेषराज थापाले इपिजीमा अध्ययन छलफल भइरहेकाले ओलीको भ्रमणमा यो विषयले प्राथमिकता नपाउने बताउँछन्। यद्यपि विगत कार्यकाल भन्दा अहिले ओलीलाई भारतसँगको सम्बन्ध र भारत नीतिको निर्दिष्ट सुविधाजनक वातावरण सिर्जना भएको छ। यो वातावरणलाई ओलीले भरपूर उपयोग गर्नुपर्नेमा थापाको भनाइ छ। दुवैले आत्मीयता बढाउन खोजेको, चिसोपन हटाएर आत्मीयता बढाउन खोजेको पहलकदमीहरू भयो। भारतका प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई बधाई त सामान्य रूपको चाहिँ प्रक्रिया हो, बधाईको साथसाथै बराबर फोन गरेर सम्पर्कमा राख्ने र एउटा आत्मीय भावना देखाउने प्रयत्नहरू भए। अब त्यसपछि चाहिँ अब नेपालमा खास गरेर चाहिँ नि जनादेश पाएको बहुमत पाएको सरकार नेपालमा आयो, किन हामी अस्थिरताको बन्दी लामो अवधिसम्म भयो। मिलिजुली सरकार बन्यो, बनाउने बेलामा मिल्यो,
अरू बेलामा चाहिँ बताउनु भयो। त्यसले गर्दाखेरि मुलुकले सुशासनको अवधारणा अपनाउनु पाएको देखिएन। अहिले आएर बदलिएको परिस्थितिमा बहुमतको सरकार र राष्ट्रिय चाहिँ राष्ट्रियतालाई मूल मन्त्र बनाएर चुनावको प्रक्रियामा अगाडि बढेको पार्टीले अहिले बहुमतको सरकार भएको छ। त्यही केपी ओलीजी पहिले प्रधानमन्त्री हुँदाखेरि भएका असमझदारीलाई हेर्दाखेरि अहिले आएर चाहिँ त्यो त्यसलाई पार गरेर समझदारीको अभिवृद्धि गर्न दुईतिरतर्फ आतुर भएको भने या चाहिँ त्यो प्रक्रिया सुरु गरेको अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने भ्रमणको मुख्य मूल उद्देश्य के भने सम्बन्धमा सुधार हुँदै गएको बेलामा एउटा दुई देशका चाहिँ प्रधानमन्त्रीको तहमा संवादको माध्यमबाट त्यसलाई अझ प्रगाढ बनाउने र सद्भावना भ्रमण भनिएको छ, सद्भाव बढाउने मुख्य उद्देश्य चाहिँ त्यही हो। वामपन्थीको पूर्ण बहुमत तथा 3/4 समर्थन भएको बलियो सरकार छ। यस्तो अवस्थामा ओलीले भारतको अगाडि दरिलो उपस्थिति देखाउनै पर्छ। नाकाबन्दी जस्तो भारतले अख्तियार गरेको आत्मघाती नीति तथा नेपालमा वामपन्थीहरूले विजय हासिल गरेपछि नेपाल भारत सम्बन्धको इतिहासमा अहिले भारत सबैभन्दा प्रतिरक्षात्मक बनेको छ। नेपालमा भारतीय हित रक्षाका दृष्टिले पनि प्रधानमन्त्री नरेन्द्र मोदीले ओली सरकारसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। त्यसैले ओली प्रधानमन्त्री हुनुभन्दा पहिले नै दुई पटक टेलिफोन गरेर मोदीले सम्बन्ध सुधार गर्न तयार भएको स्पष्ट कूटनैतिक सन्देश मात्रै दिएनन्, विशेष सन्देशका साथ आफ्नो विशेष दूतको रूपमा विदेश मन्त्री सुषमा स्वराजलाई नै ओलीसँग सम्बन्ध सुधार गर्न म्यान्डेट सहित हतार हतार काठमाडौँ पछाएका थिए। देखाउनुको लागि जाने, भेट्नको लागि भेट्न जाने, औपचारिकता निभाउने भने गरेका कुराहरूबाट अब प्रचार प्रसार चाहिँ हुने, कार्यान्वयन नहुने, यो जम्मै कुरालाई चाहिँ समेटेर अहिले 2-3 हप्ताभित्र चाहिँ मैले अनुभूति गरेको कुरो के छ भने विज्ञहरूदेखि लिएर पूर्व परराष्ट्र मन्त्रीहरूदेखि लिएर पूर्व राजदूतहरूदेखि लिएर विदेश नीतिमा चासो राख्ने व्यक्तिहरूसँग प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले संवाद गरिरहनु भएको छ। त्यसले गर्दाखेरि छोटो समय भयो, लामो चाहिँ भ्रमणको तयारी गर्ने समय भएन होला, तर विगतका अनुभवबाट सिकेर अब भनेर होइन गरेर देखाउने बेला आएको छ। भारत नेपालले चाहिँ गरेर अङ्कमाल गरेर खालि चाहिँ मिठो कुरा मात्र गरेर छोड्ने कुरो होइन, अब चाहिँ कार्यान्वयनमा चाहिँ जोड हुनेछ, आर्थिक समृद्धि यसको केन्द्रबिन्दु हुनेछ भन्ने कुरा जुन आएको छ, आशा गरौँ यो कुरालाई दुईटैले मनन गर्नु। ओलीसँग प्रगाढ सम्बन्ध स्थापित गर्न मोदी मात्र होइन, मोदीसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न ओली पनि उत्तिकै उत्सुक भएको देखिन्छ। त्यसैले भारतीय मनोविज्ञानलाई दृष्टिगत गरी पहिलो विदेश भ्रमण भारतबाट प्रारम्भ गरेर उनले चीनसँग विशेष सम्बन्ध भए पनि भारतसँगको सम्बन्धलाई पनि समानान्तर रूपमा महत्त्व दिएको सन्देश दिन चाहेको देखिन्छ। राष्ट्रवादी कार्ड प्रयोग गरी निर्वाचनमा विजय हासिल गरेपछि घोषणा पत्रमा उल्लेख गरिएका विकास र समृद्धिका वाचा पूरा गर्न मोदीसँग घनिष्ठ सम्बन्ध स्थापित गर्ने उद्देश्यले भारत मैत्री नीति अख्तियार गर्न खोजेको देखिन्छ। विगत कार्यकालमा मोदीसँग सम्बन्ध सौहार्द नभएकाले अपेक्षाकृत सफल हुन नसकेको ओलीको विश्लेषण छ। त्यसैले विगतबाट शिक्षा लिएर ओलीले पनि यसपटक चीनसँग हार्दिक र घनिष्ठ सम्बन्ध राख्ने तर भारतसँग पनि विश्वसनीय र सन्तुलित सम्बन्ध कायम गर्ने मनस्थिति देखिन्छ। नेपाल र भारतको बीचमा रहेको सीमा विवाद समाधानमा विगत 1 दशकमा कुनै पनि प्रगति हुन सकेको छैन। नेपाली वस्तुहरूको भारतमा निर्बाध निर्यात तर विभिन्न बहानामा बारम्बार रोकिन्छ र आयातहरूको दर बढेर फत्त माथि पुगेको छ। एक वस्तु रोकिएपछि त्यसलाई सुचारू गर्नका लागि पनि महिनौसम्म वार्ता गर्नुपर्ने बाध्यता नेपालको छ। एकपटक होइन, पटक पटक
यो समस्या आइपर्ने गरेको छ। सधैँको हेपाह प्रवृत्ति रोक्न प्रधानमन्त्री ओलीले शिर उच्च बनाएर कुरा गर्न आवश्यक छ। यी विषयहरू जो तत्काल समाधान गर्न सकिन्छ र गर्न सकिने विषयहरूतर्फ नजर लगाउन ओलीको लागि, देशका लागि र आम जनताका लागि सम्मान हुनेछ। हवस् त, यति आजलाई मिस्टर न्युज। नमस्कार।